गाइड यो काम चाहिँ मलाई एकदम बेस्ट लाग्छ किन भन्दाखेरि यसमा चाहिँ कसैले केही भन्दैन कि यो भन्दैन कि किन काम गरेनस् होइन मैले चाहिँ अर्डर पुर्याएर पनि आइसकेँ गाइड अब जाँदैछु जो यो बिल्डिङ देख्नु भएको छ त्यहाँनिर चाहिँ हेलो गाइज वेलकम टु न्यू अनदर ब्लगमा तपाईँहरूलाई आज म के काम गरिरहेको छु कस्तो काम गरिरहेको छु इन्डियाको बेङ्गलोर बसेर भन्ने कुरा म जानकारी दिँदैछु गाइज भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला गाइज फिलहाल चाहिँ म चाहिँ रुमको जस्ट ब्याक साइड छु पछाडि साइड देख्न सक्नुहुन्छ मेरो चाहिँ त्यहाँनिर चाहिँ रुम छ म चाहिँ फिलहाल रेडी भइसकेँ होइन 12 बजिसक्यो गाइज म चाहिँ 2 बजीतिर हिँड्ने हो त्यस्तोतिर किन भन्दाखेरि मेरो वाइफ आएको छैन कामबाट ऊ आउने बित्तिकै हामी खानासाना खाएर अनि म चाहिँ 2 बजीतिर हिँड्ने हो गाइज 2 बजीतिर हिँड्छु अनि गाइज मेरो काम तपाईँहरूलाई देखाउँछु भिडियो चाहिँ हेर्दै जानु होला फाइनली गाइज म चाहिँ हिँडिसकेँ मेरो कामतिर गाइज देख्न सक्नुहुन्छ गाइज यो चाहिँ मैले चाहिँ ध्यानको लगाएको छु किन भन्दाखेरि पानी परेको छ आज चाहिँ आज पानी परिसक्यो होइन गाइज म चाहिँ खासमा 2 बजी आउने भनेको मान्छे 4 बजिसक्यो गाइज होइन पानीको वेटिङमा गर्दा गर्दै पानी रोकेला र म काममा जाउँला भन्ने सोच भयो होइन तर पानी रोकेन अहिले चाहिँ अलि कम भएको छ गाइज देख्न सक्नुहुन्छ मौसम चाहिँ क्या दामी भएको छ तर पनि हामी काम गर्नेछौँ तपाईँलाई जसरी भयो मेरो चाहिँ काम देखाउँछु गाइज देख्न सक्नुहुन्छ गाडीमा आएको छु म चाहिँ गाडीमा जाने हो गाइज लास्टसम्म हेर्दै जानु होला मेरो यो हो मेरो काम गाइज म चाहिँ खासमा बेङ्गलोरमा फुड डेलिभरी काम गर्छु गाइज होइन अहिले म चाहिँ आएको चाहिँ 5 साल भइसक्यो देख्न सक्नुहुन्छ म चाहिँ बिच बाटोमा छु एउटा अर्डर चाहिँ ल्याएर आएको छु गाइज यो सिन देख्न सक्नुहुन्छ गाइज यो म चाहिँ यो बाटो यो रोडदेखि आएर अब जाँदैछु जो यो बिल्डिङ देख्नु भएको छ त्यहाँनिर चाहिँ यो अर्डर पुर्याएर गाइज म फेरि पनि अर्को अर्डरको लागि वेटिङमा बस्छु होइन गाइज यसलाई चाहिँ भित्रपट्टि राखौँ गाइज फाइनली मैले चाहिँ मेरो फुडलाई चाहिँ ब्यागमा राखिसकेँ होइन म चाहिँ अब फेरि पनि हिँड्नुपर्छ पानी अब फेरि पनि पर्ला जस्तो छ होइन यो फर्स्ट चाहिँ यो अर्डर हो होइन यो अर्डर चाहिँ दिएर म चाहिँ फेरि पनि अर्को अर्डर गर्नुपर्छ खासमा चाहिँ कम्पनीको नाम चाहिँ जोमाटो कम्पनी हो फुड डेलिभरीको काम हो यो चाहिँ म चाहिँ खासमा 2-3 वर्षदेखि यही गर्दै आएको छु होइन क्या तुमारे तिमी अच्छा देखो यो हो फुच्चे भाइ ए भनिरहेको छ कि यो जमिन हाम्रो हो गर्न मिल्दैन होइन गाइज अब चाहिँ म लागौँ होइन यसलाई चाहिँ पुर्याएर फेरि फाइनली गाइज मैले चाहिँ अर्डर पुर्याएर पनि आइसकेँ गाइज यो बिल्डिङबाट चाहिँ गाइज यो काम चाहिँ मलाई एकदम बेस्ट लाग्छ किन भन्दाखेरि यसमा चाहिँ कसैले केही भन्दैन कि यो भन्दैन कि किन काम गरेनस् होइन आफ्नो मतलब हो जस्तो कि तपाईँ होइन यो काम गर्नुहोस् चाहे नगर्नुहोस् होइन विकली पेमेन्ट आइहाल्छ जति मिहिनेत गर्यो त्यति पैसा आइहाल्छ होइन गाइज त्यही भएर चाहिँ यो काम चाहिँ बेस्ट छ होइन टाइम मिलेन यानि कि टाइम छैन पार्ट टाइम गर्न पनि मिल्यो 2 घन्टा 3 घन्टा जति पनि गर्न मिल्यो गाइज होइन टक्क लगाएर काम गऱ्यो होइन आफ्नो अब काम छैन यताउति छैन भनेपछि टक्क घरमा आयो होइन अल्छी लाग्यो भने काममा जान नजान पनि सक्यो होइन त्यही भएर चाहिँ यो काम एकदम बेस्ट हुन्छ होइन डेलिभरी काम चाहिँ गाडीमा जाने त्यति साह्रो पनि छैन एउटा अर्डर हुन्छ होइन टक्क जाने हो रेस्टुरेन्टबाट ल्याएर चाहिँ आफ्नो फुड चाहिँ ल्याएर चाहिँ अपार्टमेन्टमा बुझाइदिने हो फेरि अर्को अर्डर आउँछ अर्को त्यस्तै गर्ने होइन काम चाहिँ एकदम इजी हो गाडीमा गयो सर्भर गयो सर्भर पुर्यायो होइन एकदम बेस्ट छ गाइड होइन मलाई चाहिँ राम्रो लाग्छ तपाईँलाई चाहिँ कस्तो लाग्यो होइन कमेन्टमा देख्नु होला होइन